हेलो हाई नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु सुबल खनाल अफिसियल युट्युब च्यानलमा। म सुबल खनाल फेरि पनि हजुरहरूको माझमा उपस्थित भइसकेको छु विशेष कुराकानी गर्नको लागि। हुन त मसँग विशेष के नै छ र, तर पनि प्लस टू पढिरहेका मेरा प्यारा भाइ बहिनी तथा मेडिकल एस्पिरेन्ट म जस्तै साथीहरूलाई ज्ञानवर्धक र बौद्धिक कुरा पस्किनका लागि म उपस्थित भइसकेको छु र कार्यक्रमलाई विशेष बनाउने जमर्को गरेको छु। र कार्यक्रमबाट मैले के कति गरेको छु जो थाहा त छैन, तर जे भए पनि र मेरो प्लस टू पढिरहेका भाइ बहिनी र मेडिकल एस्पिरेन्टलाई चाहिँ पक्कै पनि यसले चाहिँ राम्रो सिकाइदिएको छ भन्ने आशा गरिरहेको छु। अब कार्यक्रमको लम्बाइ चौडाइ व्याख्या गर्नु जरुरी छैन र आजका अतिथि हुनुहुन्छ डाक्टर स्वरूप घिमिरे, एमबिबिएस फ्रम द युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी चितलाङ्गन बङ्गलादेशबाट कम्प्लिट गरेर आउनुभएको र साथै दिपेन्द्र रेग्मी एमएससी एग्रिकल्चर इन जेनेटिक एन्ड द प्लान्ट ब्रिडिङबाट त्रिभुवन युनिभर्सिटीबाट पास गर्नुभएका व्यक्तित्वसँग हामी रमाइलो मेडिकलसँग रिलेटेड कुराकानी गर्नेछौँ र वेलकम गर्न चाहन्छु। आर यु लिसनिङ? सुनिरहेको छु। अनि के छ, कस्तो छ? नमस्कार सर। नमस्कार सर। अनि कस्तो चलिरहेछ त लकडाउन पेन्डेमिकको? यो स्वरूप दादाबाट म सुरु गर्न चाहे। दामी चलिरहेछ, खायो बस्यो दामी। अरु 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 के छ? अरु केमा बिजी भइसिन्छ हजुर? केहीमा छैन, यस्तै इन्टरभ्यू थियो, काम छैन। अनि दिपेन्द्र दादाको? अब यो लकडाउन भनेको बेसिकली चाहिँ अहिले चाहिँ हाम्रो त्यही हो कि अरू त होइन, घरबाटै कामहरू भइरहेछ। त्यो अलिअलि भाइ बहिनीको क्लासेसहरू, प्री मेडिकल क्लासेसहरू, क्लास 11को क्लासहरू, क्लास 12को प्री मेडिकल क्लासेसहरू, अनि अहिले एग्रिकल्चरको सेपरेट सेक्सन्सहरू र अनि एससी कोर्स, यही क्लासेसहरूको म्यानेजमेन्ट गर्दाखेरि चाहिँ दिन बित्या हुन्छ। अहिले बेसिकली त्यही छ, घरैबाट सबै काम भइरहेको। अब अहिले नेट मोबाइल भएको हुनाले चाहिँ जस घरबाट सबै कुराहरू पोसिबल भएको छ होइन। अनि अब यो जुन हाम्रो अडियन्सहरूलाई यो कोरोना पेन्डेमिकमा चाहिँ कसरी बस्नुपर्छ के छ भने चाहिँ अब सजेस्टको लागि चाहिँ मैले जुन स्वरूप दादा डाक्टर स्वरूप घिमिरेलाई चाहिँ अनुरोध गरेँ। के छ त हजुरको भ्यूबाट बोलिदिनु पर्यो। यो मैले एउटा फेसबुकमा पोस्ट देखेको थिएँ होइन, कोरोनासँग कसरी लड्ने भनेर है। सुरुमा ओछ्यानमा लड्ने, ओछ्यानमा लडेपछि अल्छी लाग्यो भने भुइँमा लड्ने, भुइँमा लडेपछि सोफामा लड्ने, त्यसपछि फेरि ओछ्यानमा लड्ने। यही हो टाइममा। अनि हजुरको भ्यूबाट आराम बिन्दास बस्ने। अनि दिपेन्द्र दादाको भ्यूबाट चाहिँ के छ त? कस्तो हामी चाहिँ लकडाउनलाई चाहिँ कसरी चाहिँ सदुपयोग गर्नुपर्छ र के कस्ता काम गर्नुपर्छ भन्ने हजुरको भ्यूबाट? ठिक छ, यो मेन लकडाउन अहिले जुन चाहिँ हाम्रो कोभिड-19 एउटा पेन्डेमिक महामारीको रूपमा देशव्यापी रूपमा फैलिरहेको छ र नेपालमा दिनौँ कसो केसेसहरू देखिरहेको छ। यो अवस्थामा भनेको मेनली भनेको हामी स्वरूप सरले भने जस्तै घरमै बस्नु, जति सक्दो जे हुन्छ घरमै बसौँ होइन। अब एकदम अत्यावश्यक काम बाहेक बाहिर ननिस्कौँ। एकदमै जानुपर्ने छ, पसल जानुपर्ने छ, सागसब्जी लिन जानुपर्ने छ, यस्तो छ, अथवा एकदम काम हस्पिटल जानुपर्ने छ भने एकदमै सामाजिक दूरी कायम गरौँ, मास्क लगाउँ, सेनिटाइजरको युज गरौँ, यही गरौँ। र साथसाथै यो लकडाउनलाई प्रोडक्टिभ बनाउनलाई तपाईँलाई जति सक्दो तपाईँले नहेरेको पुरानो मुभीहरू खोज्नुहोस्, हेर्नुहोस् होइन, नपढेको बुक्सहरू पढ्नुहोस्। र साथसाथै यो पेन्डेमिकको जुन हामीले जुन अवस्था छ, जुनलाई चाहिँ हामीले घरभित्र बसेर गुजारिरहेका छौँ, यसलाई चाहिँ एउटा अवसरको रूपमा लिएर जति सक्दो नयाँ कुराहरू एक्सप्लोर गर्नुहोस्, यसबाट नै फाइदा हुन्छ र हामी पनि त्यही गरिरहेछौँ। त्यही नै हो सबैजना। एउटा रुरौनी पेन्सिल भन्ने मुभी छ, लाइभ एक्सन मुभी, दामी छ, 3टा पार्ट छ, हेर्ने, सिरिज सकाउने। ल यो पढे बिर्सिहाल्छ। अडियन्सहरूलाई चाहिँ एउटा नयाँ सन्देश भयो सरले भनेको मुभी होइन, दाजुले भनेको मुभी चाहिँ जस सबैजनाले हेरिदिनु होला। अनि अब पक्कै पनि हामी चाहिँ अगाडि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अनि अब खास चाहिँ मैले हजुरहरूलाई चाहिँ इन्भिटेसन दिएको कारण चाहिँ अब अहिले प्रिपरेसन गरिरहेको जुन मेडिकल एस्पिरेन्ट र जति पनि प्लस टू स्टुडेन्टहरू हुनुहुन्छ
उहाँहरूलाई चाहिँ अब स्पेसल्ली अब जुन अब स्वरूप दादा चाहिँ अब जियोलोजी बेस्ड नै भनौँ होइन, अनि त्यसपछि हाम्रो दिपेन्द्र दादा चाहिँ अब बोटनी भने पनि अब जे होस् एजीसँग रिलेटेडको भएको हुनाले चाहिँ मैले चाहिँ दुईजनालाई चाहिँ अब ब्याक टु ब्याक चाहिँ म फर्स्टमा चाहिँ स्वरूप दादालाई चाहिँ क्वेसन सोध्न चाहेँ। अब यो कस्तो हो त, यो मेडिकल प्रिपरेसन हामीले कसरी गर्नुपर्छ, जियोलोजीलाई चाहिँ कसरी पढ्दाखेरि राम्रो बनाउन सकिन्छ, अनि हजुरको चाहिँ जुन एमबिबिएसको जर्नी छ बङ्गलादेशसम्मको कसरी गइसक्यो, कस्तो छ त एमबिबिएसको जुन एउटा रिमर्स छ, इन्ट्रान्स चाहिँ गाह्रो तर भित्र छिरिसकेपछि चाहिँ सजिलो हुन्छ भन्ने जुन एउटा सोसाइटीमा चाहिँ नथाहा पाएको मान्छेलाई चाहिँ रिमर्स छ, त्यो चाहिँ के हो त, त्यो भ्रम हो कि त्यो साँच्चीकै त्यो नै हो कि भन्ने खालको चाहिँ के छ हजुरबाट चाहिँ सन्देश दिनु पर्यो, जियोलोजीलाई चाहिँ हामीले कसरी इम्प्रुभ गर्न सक्छौँ? अब यो प्रिपरेसन भनेको जुलोजी नपढ्ने है, साँच्चै भनेको जुलोजी नपढ्ने, फिजिक्स केमिस्ट्री पढ्ने, न्युमेरिकल प्र्याक्टिस गर्ने, किनकि लङ लास्टिङ हुन्छ नलेज है। जुलोजी बोट्ने भनेको कण्ठ पार्ने कुरा हो। त्यो आज कण्ठ पारे एक्जाम कहिले हुन्छ थाहा छैन, जमाना पुरेर बसेको 11-12 महिना 16 महिना भइसक्यो एक्जामको कुराहरू। मैले तिमीलाई पढाएको नि कति महिना भइसक्यो, वर्ष लागिसक्यो, 3 महिनाको प्र्याक्टिस गरेर जोइन गरेको 1 वर्ष त तिमीलाई नै पढाइसकेको छु है। त्यस्तै यो पढिरहन्छ कहिले एक्जाम हुन्छ थाहा छैन, त्यो बोट्ने जुलोजीमा टाइम अलिक राखेर होइन, बरु एक्जाम 1 महिनापछि आउन बाँकी छ भनेपछि अनि कण्ठ पार्न स्टार्ट गर्ने है, किनकि 9 दिन पढेन 20 दिन पढेन बिर्स्यो, 30 दिन पढेन तर्स्यो, भोलाटाइल नलेज हो, सबै उडेर जान्छ। बरु फिजिक्स केमिस्ट्रीलाई मात्रै फोकस गर्ने, बोट्नीलाई पनि फोकस गर्ने होइन। तर जुलोजी भनेको चाहिँ वान वर्ड एन्सरहरू हो, कण्ठ पार्नुपर्ने एन्सरहरू हो है। अब यसमा कन्सेप्ट बुझेर मोस्ट अप्रोप्रिएट एन्सर सबै अप्सन मिले जस्तो लाग्छ, लास्ट मिनटमा छोडिदिने जुलोजी प्रिपरेसन, सब मगप्पै गरिदिने, कन्टेन्ट नै पारिदिने है, एमसिक्युजहरू मात्रै कण्ठ पार्दै हुन्छ। अब कन्सेप्ट बुझ्नको लागि फिजिक्स केमिस्ट्री चाहिँ अहिले धेरै कन्सेप्ट बुझ्नतिर लाग्यो, यो तिम्रो एउटा एन्सर। अर्को क्वेसन भनेको म बङ्गलादेश कसरी गएँ है, एम्बेसी गएँ, भिसा अप्लाई गरेँ, एयरलाइन विमान एयरलाइन कम्पनी गएँ, प्लेनको टिकट काटेँ गएँ, अब कसरी गएँ भन्ने इन्स्टिट्युटबाट अप्लाई गरेँ गएँ है। तिमीले भनेको कुरा एकदमै साँचो हो, इन्ट्रान्स लास्टै अप्ठ्यारो छ, प्रिपरेसन फेज भनेको जहिले पनि एकदमै अप्ठ्यारो हुन्छ होइन, तर एमबिबिएस भनेको एकदमै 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 सजिलो छ, लास्टै सजिलो छ। तिमीलाई नै इमेजिन गर न, 2 वर्षसम्म होइन फिजिक्स पढ्नु पर्दैन, केमिस्ट्री पढ्नु पर्दैन, बोट्नी पढ्नु पर्दैन, इङ्ग्लिस पढ्नु पर्दैन, नेपाली पढ्नु पर्दैन, म्याथ पढ्नु पर्दैन, एउटा जुलोजी मात्रै पढ्नुपर्छ भनेको कति सजिलो होइन। 2 वर्ष अझै जुलोजी मात्रै होइन, इमेजिन गरे एनिमल जुलोजी पनि पढ्नु पर्छ, ह्युमन सिस्टम मात्रै 2 वर्षसम्म हामीहरू 11-12मा ह्युमन सिस्टम मात्रै पढ्नुपर्छ भन्ने धेरै सजिलो हुन्थ्यो नि। हामीहरू एमबिबिएसमा गर्ने भनेको पनि त्यही हो, 5 वर्षसम्म त्यही ह्युमन सिस्टम मात्रै पढ्छौँ। साँचो कुरा भनेको बरु मैले एमबिबिएसमा त्यति साह्रो पढेको थिइनँ होला, तिनीहरूले इन्ट्रान्स पढाउनको लागि पढिरहेको इन्ट्रान्समा त धेरै टिपमा पढ्नु पर्दो रहेछ भन्ने कुरा मैले बुझेको छु होइन, एमबिबिएसमा त्यति साह्रो छैन है। एमबिबिएस एकचोटि पढ्न पाएपछि सजिलो छ, त्यति अप्ठ्यारो छैन, प्रिपरेसन स्टेज अप्ठ्यारो हो, इट्स नट अबाउट। अनि मैले एउटा क्वेसन सोध्न चाहेँ, अनि यो हजुर अब जब हामी एमबिबिएस छिरिसकेपछि चाहिँ यो फर्स्ट इयरमा पनि हामीले फिजिक्स केमिस्ट्री पढ्नु पर्दैन? पढ्दैन, कहाँबाट के फिजिक्स पढ्नु, एमबिबिएस गएको छ फिजिक्स पढ्न थाल्यो के रह फर्स्ट केमिस्ट्री पढ्छ कि यो 11-12 को यो केमिस्ट्री अर्ग्यानिक केमिस्ट्री चाहिन्छ, पछि बायोकेमिस्ट्री पढ्नुपर्छ भने त्यो केमिस्ट्री चाहिँदैन है। जस्तै अब बोट्नी चाहिँ तिमीहरूलाई चाहिन्छ फर्स्ट इयरमा, बोट्नीको चाहिँ के चाहिन्छ भन्दाखेरि तिम्रो क्रेब साइकल, अक्सिडेटिभ फस्फोराइलेसनहरू जुन छ नि होइन, साइट्रिक एसिड साइकलहरू, यिनीहरू सब चाहिन्छ, यो त एकदमै नै चाहिने कुरा हो। बायोकेमिस्ट्री जुन बोट्नीमा अलिक पढिरहेको छ पछि बायोकेमिस्ट्री भन्नु पर्छ। बोट्नीमा सेल बायोलोजी एन्ड जेनेटिक्स छ नि, सेल बायोलोजी तिमी एनाटोमीमा पढ्छौ, जेनेटिक्स फेरि बायोकेमिस्ट्रीमा पढ्छौ, फिजिक्स चाहिँदैन, केमिस्ट्री चाहिँदैन। बोट्नीको त्यो प्लान्ट चाहिँदैन, तर सेल जेनेटिक्स होइन यस्तो एनर्जी फर्मेसन प्रोसेसहरू इनर्जी चाहिन्छ। फर्स्ट इयरमा तिमीले पढ्ने त्यो एनाटोमी फिजियोलोजी बायोकेमिस्ट्री हो। फिजियोलोजीमा त तिमीहरू सबजना एक्सपर्ट भइसकेका छौ, ह्युमन सिस्टम नै हो फिजियोलोजी भनेको, एनाटोमी भनेको नि अलमोस्ट तिमीहरूलाई आइसकेको छ। अब बायोकेमिस्ट्री हो अलिकति चाहन्छ, बायोकेमिस्ट्री पनि तिमीहरूले मजाले पढिसकेको छौ, धेरै कसो कुरा। त्यही भएर फर्स्ट इयर सहिलो छ, फर्स्ट इयर पछिको सेकेन्ड इयरहरू त हनीमुन इयर भन्छ, केही पढ्नु पर्दैन, आरामले बस्ने, पछि बिस्तारै डिजिज अब अहिले पढिसकेको डिजिज त्यसमा औषधि थपिदिने मात्रै, सजिलो छ एमबिबिएस, लास्टै सजिलो छ। हजुरले चाहिँ पढ्न सक्दिनँ भने त्यो होइन,
त्यो हजुरको पोइन्ट भ्यूबाट चाहिँ जस राम्रो महत्त्वपूर्ण कुरा भन्छयो, जस खुसी पनि लाग्यो। जस जति र्युमर थियो के रहेछ त यो वास्तवमा भनेर, अब किन गाह्रो रहेछ त इन्ट्रान्स भन्ने कुरा त जस थाहा पनि भयो, फिजिक्स केमिस्ट्री नै रहेछ जस इन्ट्रान्सको बाउ भनेर बुझौँ न त, फादर अफ इन्ट्रान्स भने फिजिक्स केमिस्ट्री चाहिँ जस्तो लाग्यो मलाई पनि। अनि अब त्यो सँगसँगै चाहिँ मैले अब दिपेन्द्र दादालाई पनि कहाँ भयो। अनि जस अब फेरि मैले दिपेन्द्र दादालाई जोड्न चाहे, जुन अहिले धेरैजना स्टुडेन्टले चाहिँ मलाई सोधिराख्नु भएको थियो, अब एजीको लागि चाहिँ के छ त, कतिको स्कोप छ त, जुन अहिले जुन हाम्रो कन्ट्रीमा के गर्न सकिन्छ एजी। अब जस हजुरले चाहिँ फिल्ड एप्लाइड साइन्सतिर प्यारामेडिकलतिर पनि हल्का जोडेर हजुरको भ्यूबाट चाहिँ सबै चाहिँ यसो भनिदियो के गर्नुपर्छ, हामीले कसरी जुन अब हामीले भाइ बहिनीसँग पनि कसरी लिङ्क आउन सक्छौँ त, अब के प्रिपरेसन चाहिँ नेसेसरी नै छ त एजीको लागि पनि भनेर के छ हजुरको पोइन्ट भ्यूबाट चाहिँ भनिदिनु पर्यो। यस्तो अब मेन कुरा के हो त भन्दाखेरि चाहिँ हामी +2 साइन्स सकिसकेपछि जब हामी ब्याचलरको फिल्डमा छिर्नको लागि जुन इन्ट्रान्स तयारी गर्छौँ, साँच्चीकै इन्ट्रान्स प्रिपरेसन भनेको गाह्रो छ। अब एमबिबिएस मेडिकल इन्जिनियरिङ भनेको हामीले सानैदेखि सुन्दै आएको भयो, यसमा अलिकति कम्पिटिसन टफ छ, किनभने धेरै मान्छेको सबैभन्दा फर्स्ट चोइस नै त्यही हुन्छ। र त्यसपछि बाँकी रहेको भनेको प्यारामेडिकल एग्रिकल्चर भनेको अलिकति कम्पिटिसन चाहिँ कम छ, भनेको कम्पिटिटर्स त कम छन्, तर त्यसमा पनि नाम ननिकालिकन इन्ट्रान्समा पास नभइकन इनरोल हुन चाहिँ पाइँदैन है। अब भनिसकेपछि मेन कुरा के बुझ्नु पर्यो त भन्दाखेरि, अब हामी जब प्यारामेडिकल एग्रिकल्चरतिर जान्छौँ, एग्रिकल्चरले जाँदै गर्दाखेरि मेन कुरा के बुझ्नु पर्यो त भन्दाखेरि हामीलाई छिटो छरितो जागिर चाहिएको छ। हामी 4 वर्ष पढिसकेपछि हामीलाई जागिर चाहिएको छ, हामीलाई चाँडै चाहिएको छ, र हामीलाई धेरै ठुलो लगानी लागि मलाई छैन, तर पनि हामी एउटा हुन्छ नि अब धेरै ठुलो लगानी गर्नु पनि छैन। अब ब्याचलर पढ्नुपर्ने पनि छ, र हामीलाई एउटा लेभल भनेको 8-10 लाखको लेभलमा, 10 देखि 12 लाखको लेभलमा कुनै सब्जेक्ट पढ्छु म त्यसमै केही गर्छु भने पनि हामी प्यारामेडिकल र एग्रिकल्चरलाई लिन सक्छौँ होइन। र अर्को कुरा के हो त भन्दाखेरि चाहिँ हामी यो कोर्सेसहरू हेर्दै गर्दाखेरि चाहिँ हामीलाई के छ त भन्दाखेरि, हामीले जस्तो भनौँ न एग्रिकल्चरको कुरा गर्ने हो भने अब अ काइन्ड अफ मास चाहिँ अब अहिले एग्रिकल्चरमा चाहिँ अलिकति बढी छ। पहिला हाम्रो पालातिर, अब अहिले त मैले एमएससी गरिरहेको छु, एमएससी एजी फाइनल सेमेस्टरको स्टुडेन्ट हो होइन। अब हामी ब्याक टु 6 इयर्स 7 इयर्स अगाडि चाहिँ जब मैले इन्ट्रान्सको तयारी गर्थेँ, त्यति बेलामा कुनै पनि इन्स्टिट्युटमा एग्रिकल्चर सेक्सन भनेर सेपरेट सेक्सन हुन्थेन। हामी त्यही एमबिबिएसमा ग्याजागुजुक भएर पढिन्थ्यो, अनि म्याथको क्लास हुँदैछ अरे भनेपछि अनि म्याथको क्लास कसले पढाउँदैछ भनेर एमबिबिएसको क्लास सकेपछि 1 घन्टा हामी म्याथ लिन जान्थ्यौँ, अनि म्याथको क्लास सकेपछि फेरि इङ्ग्लिस पढाउने भन्ने हुन्थ्यो। त्यसरी हामी चाहिँ एग्रिकल्चरको सेक्सनहरूको इन्ट्रान्सहरू गर्थ्यौँ। त्यसरी गर्दै गर्दाखेरि अहिले चाहिँ के छ त भन्दाखेरि चाहिँ सेपरेटली एग्रिकल्चरको भनेर विद्यार्थीहरू आइरहेछ भनेपछि यसमा के हो त भन्दाखेरि चाहिँ झ्यापझुप अब ब्याचलर सकिने बित्तिकै एग्रिकल्चर पढिसकेपछि अब हामीले देखिरहेछौँ नगरपालिका, गाउँपालिका, त्यसपछि हाम्रो कृषि प्रदेशमा पनि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय भनेको छ, कृषि मन्त्रालय भनेको छ, सेन्ट्रलमा भनेको छ, त्यसपछि कृषि विभागहरू भनेको छ। साथसाथै यो मात्रै नभएर नेपालमा कृषि अनुसन्धान केन्द्र भनेर नार्क भनेर डिफ्रेन्ट ठाउँमा रिसर्च स्टेसनहरू खोलिरहेको छ। यो सबैमा अहिले के गरिरहेको छ भने कृषि एग्रिकल्चरिस्टलाई चाहिँ हायर गरिरहेको कारणले गर्दा चाहिँ झ्याप्प 4 वर्ष सकिसकेपछि म सरकारी सेवामा लाग्छु, सरकारी जागिरमा अगाडि बस्छु भन्यो भने चाहिँ अधिकृत सरको जागिर खान पाउने त्यहाँ भयो। आफ्नै फार्म खोलेर बस्छु भने पनि एउटा एग्रिकल्चरको नलेज हुने, म फार्म खोलेर बस्छु भन्न सक्छु, त्यो भएर एग्रिकल्चर भयो। साथसाथै प्यारामेडिकलतिर हामी गयौँ भने, बी अप्टोमेट्री, बी फार्मेसीतिर हामी गयौँ भने, बी फार्मेसी 4 वर्ष पढ्यो, 4 वर्ष पढिसकेपछि एउटा फार्मेसी खोलेर बस्छु भन्यो भने हामीलाई लाग्दैन कुनै पनि फार्मेसी, हामीलाई लाग्दैन कुनै पनि फार्मेसी अहिले साँच्चीकै घाटामा त कुनै पनि फार्मेसी अहिले छैन होला। हामीले देखिरहेछौँ कोभिड पेन्डेमिक छ, हस्पिटल खोलिरहेछ, फार्मेसीहरू खोलिरहेछ, हामी औषधि लिन गइरहेछौँ होइन। र साथसाथै अप्टोमेट्री आँखाको प्रब्लम छ, हामीलाई जाँच देखाउन गइरहेछौँ, हामीले प्रब्लम भइरहेछ, हामीलाई ल्याब टेक्नोलोजिस्टकोमा गइरहेछौँ, हामीलाई दिशा पिसाब चेक गराउनु पर्ने छ भनिसकेपछि यो कुरा भनेको के त भन्दाखेरि आखिर हामीलाई के हो त भन्दाखेरि मेडिकल त मेडिकलमै काम गर्न पाउने, मेडिकल हस्पिटलसँगै एसोसिएटेड, तर हामीसँग धेरै ठुलो लगानी गर्नुपर्ने छैन। हामीसँग 10-12 लाख 15 लाखमा कम्प्लिट हुने र हामी मेडिकल फिल्डमै जाने भएको कारणले गर्दा चाहिँ नेपालमा नर्सिङ, डिपिएच, फार्मेसी होइन, त्यसपछि बी अप्टोमेट्रीमा पनि स्टुडेन्टको क्रेज छ, र यसलाई पनि एउटा अप्सनको रूपमा चाहिँ हामीले राख्न सकिन्छ। यसबाट पनि हामीले धेरै मान्छेहरूलाई राम्रो भएको देखेका छौँ, यसैबाट अगाडि बढ्दा पनि हुन्छ। यस हजुरले भनेको धेरै नै महत्त्वपूर्ण र
मनन गर्नुपर्ने कुरा रहेको छ र जुन दर्शकबिनहरूले हेरिराख्नु भएको छ। अब मैले जस अन्तिममा चाहिँ अब हामी जस ओभरअल हजुरहरूले चाहिँ कुरालाई समेटिसक्यो होइन। अब अन्तिममा चाहिँ अब जुन अहिले यो लकडाउन पेन्डेमिकमा चाहिँ स्टुडेन्टहरू धेरै फ्रस्ट्रेट भइरहेको छ नि त। अब कमन इन्ट्रान्सको लागि चाहिँ एउटा वेटिङ रहेको छ र यो वेटिङ चाहिँ अब प्यानिक बनाइसक्यो। यो लङ टर्म यति महिना जुन अब स्वरूप दादाले मलाई पढाएको नै कति महिना भइसक्यो भनिसक्छ अगाडि पनि होइन। त्यो वेटिङमा छन्। अनि कति स्टुडेन्टहरू फ्रस्ट्रेट भएर अब के गर्ने त भनेर अलमोस्ट प्रिपरेसन गरिरहेको मान्छे थाकेर पनि यो फिल्ड छोड्न बाध्य हुने टाइपको भइसक्यो। किनकि अब इनकेस अब यो नाम निक्लिएन भने चाहिँ अर्को फिल्डमा जाने वातावरण नै क्रिएट नहोला जस्तो भयो। किनकि धेरै चाहिँ ब्याचलरको अरू फिल्डहरू चाहिँ सुरु भइसकेको छ होइन। अनि त्यो भावनाले अहिले स्टुडेन्टलाई चाहिँ के हजुर स्वरूप दादाको तर्फबाट चाहिँ छोटकरीमा चाहिँ कस्तो खालको सजेसन अलिकति चाहिँ स्टुडेन्ट चाहिँ अब मोटिभेट हुने खालको चाहिँ के छ हजुरको भ्यूबाट? पेसेन्स इज द बेस्ट भर्च्यु। कुर्ने बस्ने, कुरेपछि जब खुल्छ आफूले आफूलाई दोसल्ला उडाउने। ल मैले यो गभर्मेन्टको मास पोलिटिक्स, यो मास हेलुसिनेसन, माइन्ड कन्ट्रोल गर्न खोजेको थिएँ यो कोरोनाको डर देखाएर। यो माइन्ड कन्ट्रोललाई मैले ओभरकम गरेँ। म सेलेक्टेड स्पिसिस मध्येमा छु, म अलाइभ छु, बाँचेको छु। अब किनकि म बाँचे अरूलाई बचाउँछु भन्ने डाङडुङ एक्जाम किन डराउनु? एक्जाम यत्रो त पढेको छ, के को लागि पढ्यो? केही न केही त गर्नु पर्यो नि। एकचोटि भयो नि एक्जाम दिने, दुईचोटि भयो नि एक्जाम दिने। मान्छे 4 वर्ष 5 वर्ष लस गरिरहेको छ त एक्जाम दिएको छ। यो आत्तिने कुरा केही पनि छैन। केले 34 मऱ्यो त आफ्नै जीवनले हुन्छ होइन। नआत्तिने, पिर नमान्ने, बस्ने भएर बिन्दास बस्ने, कि त सुत्ने कि त पढ्ने, त्यो बाहेक अरू केही नगर्ने। मैले अब एउटा हजुरलाई मैले स्वरूप दादा मैले हजुरलाई अझै पनि एउटा प्रश्न गर्न चाहे। जुन यो एमबिबिएस स्पेसली है, एमबिबिएसमा चाहिँ जुन लस गर्ने एउटा छ नि 1 वर्ष ननिक्लेपछि चाहिँ नेक्स्ट इयर अब जुन यो के छ, यो लस गर्नु एमबिबिएसमा भनेको कस्तो, यो राम्रो हो कि अब के हो हजुरको पोइन्ट? एकदमै राम्रो, एकदमै राम्रो। लस त गर्नै पर्छ। फ्रेसमा त नाम निकाल्यो त्यसको त म साँच्चै खुट्टाइदिन्छु। त्यो इम्पोसिबल हो फ्रेसमा नाम निकाल्नु। हुन त इम्पोसिबल त के भन्नु, धेरैले नाम निकालेको छ। तर 1 वर्ष त हामीले पनि 2 वर्ष लस गरेरै गयो है। अब यो 1 वर्ष त यो कोरोनाले सबको लस गराएको छ, त्यही पनि लस गरे राम्रो। लङ रनमा हेर्ने हो नि त। अहिले 1 वर्ष लस गरेर होइन आत्तिने होइन कि ला मेरो सँगै पढेको साथीले ब्याचलर्समा एडमिसन गरिसक्यो, म चाहिँ लस गरेर बसिरहेँ। त्यसको चाहिँ सकिन आँटिसक्यो कोर्स, ब्याचलर्स 3rd इयरमा पुगिसक्यो वा 4th इयरमा पुगिसक्यो। म अहिले पनि एमबिबिएस नै ट्राई गरिरहेको छु। म किनकि त्यसले ब्याचलर सकायो अरे 5 वर्ष भएर जागिर खाएको। आजको 10 इयर्स पछि के हुन्छ? त्यो कुनै माइनर अफिसमा काम गरेर हुन्छ होला, तर आजको 10 इयरमा त तिमी के हुन्छ? डक्टर हुन्छ वा कुनै नर्स हुन्छ वा कुनै अप्टोमेट्रिस्ट हुन्छ वा कुनै फार्मास्युटिकल हुन्छ। तिम्रो साथीको कम्पेरिजनमा त 10 इयरको लङ रनमा हेर्ने कि सर्ट रनमा नहेर्ने, नआत्तिने। यो मङ्की माइन्डलाई टेम गर्ने, माइन्ड कन्ट्रोल गर्ने, राम्रो कुरा मात्रै सोच्ने, नेगेटिभ थट नराख्ने, बिन्दास बस्ने, उपरखुट्टे लगाउने, सुत्ने, सरले भने जस्तै जिपिएस गर्ने। जे होस् ओभरअलमा चाहिँ हामीले बुझ्दाखेरि चाहिँ यदि चाहिँ मेडिकल फिल्ड अथवा एमबिबिएसमा लागिसकेपछि एउटा जुनुन बोकिसकेपछि चाहिँ त्यसलाई नछोड्दा राम्रो हुन्छ भन्न खोजेको हजुरले होइन? होइन, मैले यसमा अलिकति एड पनि गर्न चाहेँ। किनभने एमबिबिएसमा लस गर्नुहोस् भन्छु म चाहिँ। किनभने तपाईँले एमबिबिएसमा फुल स्कलरसिप पाउनु भएन, तपाईँले पेइङ पढिराख्नु भएको छ। तपाईँले पेइङमा केही नभए पनि तपाईँ पेइङ पढ्छु भनेर एउटा टार्गेट गरिसकेपछि तपाईँले केही नभए 50 देखि 70 लाख खर्च गर्नुहुन्छ होइन। हामीले फी भन्दाखेरि 43 लाख 45 लाख भने तापनि तर के छ त भन्दाखेरि त्यहाँ होस्टेल जोड्दाखेरि करिब 50 60 70 लाख हाम्रो 5 वर्षमा खर्च हुन्छ। हामी 5 वर्षमा 70 लाख खर्च गरिरहेका छौँ। तपाईँ यदि त्यही 70 लाख 1 वर्ष लस गरेर अथवा 2 वर्ष लस गरेर जोगाउँदै हुनुहुन्छ भने त्यो भनेको प्लस हो। किनभने त्यो ग्यारेन्टी छैन कि तपाईँ पेइङमा फर्स्ट इयरै पढ्नुभयो अब म 70 लाख त्यो 1 वर्षमा कमाउँछु, अरूभन्दा 1 वर्ष चाँडै सुरु गरेँ म 70 लाख कमाउँछु भन्ने ग्यारेन्टी चाहिँ छैन। त्यही भएर सकेसम्म एमबिबिएसको स्कलरसिप हो भने 1 वर्ष लस गरेर पनि तपाईँ ठुलो अमाउन्ट बचाउँदै हुनुहुन्छ होइन। त्यही भएर एमबिबिएसलाई चाहिँ मैले सकेसम्म भन्छु लस गर्नुहोस्। यो चाहिँ मेरो कुरा हो। र साथसाथै अब हामी अरूतिर गयौँ, नर्सिङ, प्यारामेडिकल, बिपिएच, बी फार्मेसी, एग्रिकल्चरको कुरा गर्ने भने यो भनेको एउटा बिलो एभरेज खर्च हुने कुराहरू हो। भनेको हामी 10-12 लाख खर्च गरिरहेका छौँ। यो 10-12 लाख रुपियाँ भनेको केही पनि होइन त्यो होइन। त्यो ब्याचलर पढ्नलाई 4 वर्ष पढ्नलाई 4.5 वर्ष पढ्नलाई भनेको त्यो लगानी भनेको ठुलो पैसा पनि होइन। त्यही भएर सकेसम्म प्यारामेडिकल एग्रिकल्चरले चाहिँ लस नगर्नुहोस्। तपाईँले लसै नगरिकन फ्रेसमै पढ्न सुरु गर्नुभयो भने जित्नुहुन्छ। तर एमबिबिएस हुनुहुन्छ भने साँच्चीकै म 1 वर्ष लस गरेर
म गर्छु म सक्छु भन्ने जुनुन छ अथवा पहिलो एटेम्पमा एसई को कमन इन्ट्रान्समा सीई को कमन इन्ट्रान्समा 200 मा तपाईको भनौँ न 150 160 आइरहेछ तै पनि तपाईँ वञ्चित हुनुभयो भने तपाईँ एक वर्ष टार्गेट गरेर म 10-20 नम्बर बढाउँछु किनभने हामीसँग सिलेबस छ प्रत्येक च्याप्टरबाट कति मार्क्स क्वेसन छ भन्ने छ र हामीले जुन च्याप्टर बिगाइरहेको छ त्यसलाई अझै फोकस गरेर म एक वर्षमा राम्रो गर्छु भन्ने छ भने चाहिँ लस गर्नुहोस् हैन त्यसले चाहिँ हेल्प गर्छ यो कोभिड-19 पेन्डेमिकबाट नआत्तिनु होला किनभने आत्तिनु भयो भने चाहिँ गाह्रो हुन्छ यो भनेको सिचुएसन भनेको गभर्नमेन्टले ल्याएको पनि हैन यो देशव्यापी रूपमा भइरहेछ विश्व नै आक्रान्त छ अहिले हामी मात्रै हैन भनिसकेपछि यो बेला भनेको तपाईले के तरिकाले बुझ्नुपर्छ भन्दाखेरि ढिलो भयो भने नआत्नुस् यसलाई अपर्च्युनिटीको रूपमा लिनुस् एकचोटि पढेको कुरा 3-4 चोटि रिभिजन गर्नुस् हैन त्यो भएको कारणले सजिलो हुन्छ त्यो भइसकेपछि तपाईलाई के हुन्छ भन्दा अलिकति कन्फिडेन्ट बिल्डअप हुन्छ विकली टेस्टहरु दिनुस् भाइबेन्डमा पनि तपाईको सिरिज एक्जामहरु भइरहेछ त्यसमा पनि दिनुस् त्यहाँबाट पनि तपाईले बेटर गर्न सक्नुहुन्छ कसरी हुन्छ अगाडि बढ्नुस् हैन तपाईहरु आत्तिन चाहिँ पर्दैन क्लासेसहरु गर्नुस् एउटा कुरा के बुझ्नुस् भने तपाईहरु भन्दा तल अर्को ब्याच पनि छ त्यो पनि आत्तिरहेछ कहिले 12 को एक्जाम दिम भनेर उनीहरु पनि आत्तिएर बसिरहेको छन् उनीहरुको पनि भविष्यको टुङ्गो छैन ब्याचलर पढ्नेहरुले हामीले देखिरहेछौं नि फर्स्ट इयरमै 3 वर्ष लाग्यो भनेर देखिरहेछौं सबैलाई प्रब्लम छ त्यही भएर तपाईहरु आत्तिराख्नु पर्दैन दिन आउँछ सबैको राम्रो भयो भने हामी बाँच्यौ भनेर एक्जाम भन्ने कुरा दिँदै गरिन्छ है यति नै भन्न चाहन्छु म चाहिँ थ्यांक यू दादा फेरि यो पनि महत्त्वपूर्ण कुरा हो सबैजनाले चाहिँ मनन गर्नुपर्छ र यो फलो गर्न पनि जरुरी छ अब मैले यो जुन हामी कार्यक्रमको अन्तिममा रहेको छु र अब यो मैले चाहिँ एउटा आफ्नो पर्सनल क्वेसन सोध्न चाहे जुन मैले चाहिँ एउटा सो चलाइरहेको छु टक सो एन्ड स्टडी विथ सुबल आइन्स 4 बजेदेखि चाहिँ लाइभ आएर चाहिँ जस हामी चाहिँ जियोलोजी बेस चाहिँ हामी क्वाड गरिराखेका छौँ अनि त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ हजुरलाई कस्तो लाग्छ त दिपेन्द्र मैले बेसिकली भन्दै गर्दाखेरि जुन हाम्रो शुभ खनाल भाइले यो तरिकाले जुन क्रिएटिभ माइन्ड्सलाई अगाडि बढाएर चाहिँ तपाईँ अगाडि बढिराख्नु भएको छ हैन जसरी टिचर्सहरूलाई ल्याएर यो अमिड अफ द कोभिड-19 पेन्डेमिक यो बेलामा चाहिँ कसैले केही भन्ने हुन्छ कतैबाट केही सुन्न पाए हुन्थ्यो एउटा विद्यार्थी त्यो लेभलमा पुगिरहेको बेलामा चाहिँ तपाईँले जुन युट्युबमा भिडियोहरू राखेर हैन तपाईले डिफ्रेन्ट फिल्डहरूको लागि डिफ्रेन्ट फ्याकल्टीहरूको मान्छेहरूलाई बोलाइदिएर डिफ्रेन्ट फ्याकल्टीहरूको आफ्नैमा उहाँहरू एक्सपर्ट हुनुहुन्छ उहाँ एक्सपर्टहरूलाई बोलाइदिएर जुन तपाईँले टाइम्सहरू दिइराख्नु भएको छ र हामीले पनि थोरै समय भए पनि यो कोभिड-19 पेन्डेमिकको बेलामा घरमै बसेर जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूसँग हामीले पनि 2-4 शब्द सेयर गर्न पायौँ ताकि यसले गर्दा तपाईहरूलाई पनि केही न केही बेनिफिट हुन्छ र यो प्रोग्राम तपाईँले जुन तरिकाले डिजाइन गर्नुभयो है यो एकदमै राम्रो हुन्छ र आगामी दिनमा पनि यसले अझै पनि धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा मार्गनिर्देशन गर्ने एउटा सूचित गर्ने चाहिँ एउटा हाम्रो सुबल खनाल भाइको यो आइडियाले धेरैजनालाई चाहिँ प्रेरित गरोस् भन्न चाहन्छु यति नै मेरो चाहिँ अनि स्वरूप दादा कस्तो तिमी पुरा फिलान्थ्रोपिस्ट हुन खोजिरहेछौ समाजसेवा गरिरहेछौ माइन्डलाई अकुपाई नेगेटिभ थटबाट नराइकन यस्तै कामले गरिरहेछौ हैन अझै मैले सुनेको थिएँ तिमी आफै गेरवाला साइकल पनि टोकालाई दान दिन आँटेको छौ रे है यो ठुलो कार्य गरिरहेछौ हैन यो ठुलो कार्यको सत्कार के भन्छ गर्दै हैन तिमीलाई अरु सम्मान समेत ल तिमीलाई मुटु दिए थ्यांक यू भेरी मच अनि अब चाहिँ हजुरलाई चाहिँ मैले अवश्य पनि मैले बाचा गरेको चाहिँ पुरा गर्दैछु हैन त्यो अवश्य पनि मेरो करियर गरिरहनु पर्छ है पढ्नु पनि पर्छ जे होस् अब हजुरहरूसँग यस्तो रमाइलो कुराकानी भयो आफ्नो भ्यालुएबल समय दिएर चाहिँ मसँग एकछिन छोटो कुरा गरिदिसकेमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको एपिसोडबाट मैले हजुरहरूलाई बिदा दिन चाहन्छु ल भविष्यको दिनमा तिम्रो दारी नभएको अनुहार देख्न पाइयोस् यही हाम्रो कामना छ हस् थ्यांक यू ल रमाइलो गरौँ ल थ्यांक यू फर इन्भाइट आदरणीय दर्शक महानुभावहरू आजको विज्ञसँगको कुराकानी कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र साथै मैले अघि पहिलेदेखि भन्दै आइरहेको छु म कार्यक्रम सञ्चालन विज्ञ होइन म सिक्दैछु म सिकारु हुँ र बीचमा केही कमी कमजोरी हुन सक्छन् तर पनि मैले चाहिँ आफ्नो जुन बोल्ने शैली आफ्नो सिक्ने कलालाई चाहिँ अभिवृद्धि गराउनको लागि चाहिँ यो कार्यक्रम सुरु गरेको छु हस्त हजुरहरूको माया सद्भाव यस्तै रहिरहोस् र साथ दिइराख्नु भएको छ आजको एपिसोड च्याप्टरबाट चाहिँ म बिदा हुन चाहन्छु टक सो विथ सुबल खनालबाट बिदा हुँदै हस्त बाय बाय गुड नाइट लभ यु अल